भेडमा खसेको हेलमेट। हाँस्य व्यङ्ग्यको क्षेत्रमा पाइला टेकेको दिनदेखि नै एकदलीय शासन पद्धति निरङ्कुश हुन्छ र यसको विकल्पमा बहुदलीय शासन पद्धति नै उपयुक्त हुन्छ भनेर मैले आवाज उठाउन थालेको थिएँ। मलाई लाग्थ्यो हाम्रो पृथ्वी पनि बहुदलीय पद्धतिमै चलिरहेको छ। बालुवा एउटा दल, माटो अर्को दल, पानी अर्को दल, हावा बेग्लै दल, आगो अर्कै दल, जङ्गल अर्कै दल। त्यसै गरी जलचर, थलचर, पशु पक्षी, मानिस सबै फरक फरक दलका हुन्। सिँगै पृथ्वीभरि बालुवा भएको भए पृथ्वीको रूप बिल्कुलै राम्रो हुँदैन थियो। त्यसै गरी पृथ्वीभरि पानी नै पानी अथवा आगै आगो अथवा माटै माटो अथवा जङ्गलै जङ्गल भएको भए पनि राम्रो देखिँदैन थियो। त्यसै गरी पृथ्वीभरि मान्छे नै मान्छे अथवा बाघै बाघ, मयुरै मयुर मात्र भएको भए पनि संसार के राम्रो देखिन्थ्यो र? यी सबै पृथ्वीमा छन् र त पृथ्वी सुन्दर छ। त्यसैले एकदलीय होइन, बहुदलीय लोकतान्त्रिक शासन पद्धतिमा मात्र सबैको विचार, सबैको बुद्धि अटाउन सक्छ। तर नेपाली भएपछि सबै नेता, प्रशासक र आम जनताको हृदयमा मेरो देश नेपाल हो, म नेपाली हुँ भन्ने भावना हुनुपर्छ। पद र पैसाका लागि आफ्नो माटो बिर्सिने नेताहरूबाट देश अगाडि बढ्न सक्दैन भन्ने मलाई लागिरहन्थ्यो। यस्तै विचारले प्रेरित भएर बहुदलीय लोकतन्त्रको पक्षमा जनचेतना जगाउने खालका हाँस्य व्यङ्ग्य कार्यक्रम देखाउँदै हिँड्न थालेँ। त्यही बेला जनताको असन्तुष्टि सडकमै पोखिन थाल्यो र आन्दोलनको स्वरूपले व्यापकता पाउँदै गयो। सरकारी कर्मचारी पनि सडकमा ओर्लिन खोजिरहेका थिए, तर सरकारको नुन खाएका कारण मिलिरहेको थिएन। सरकारको अर्ध स्वामित्वमा रहेका संस्थानका कर्मचारी पनि सडकमा उत्रिन नपाएर उकुस मुकुस भइरहेका थिए। तर आम जनता भने खुला रूपमा पञ्चायत विरोधी असन्तुष्टि पोख्न सडकमा उत्रिरहेका थिए। त्यो विशाल जुलुसमा हामी पनि सम्मिलित थियौँ। पञ्चायती व्यवस्थाका अन्तिम दिनमा भएको विशाल जुलुसमा हामी पुतली सडक, भ्रिकुटी मण्डप, टुँडीखेल, शहीद गेट हुँदै तत्कालीन शाही नेपाल वायुसेवा निगमको कार्यालय अघि पुगेका थियौँ। निगमका कर्मचारी पनि कर्मचारीका हैसियतले जुलुसमा भाग लिन अप्ठ्यारो परेर उकुस मुकुस भइरहेका थिए। हरि र म जुलुसबाट फुत्त निस्किएर निगमको प्राङ्गणतिर गएर जोसिँदै चर्को स्वरमा निरङ्कुश व्यवस्था भनेर नारा लगाउँदा त्यहाँका कर्मचारीले जोसिलो स्वरमा मुर्दाबाद भनेर एकै स्वरमा कराए। हेर्दा हेर्दै एकैछिनमा सबै कर्मचारी स्वतस्फूर्त जुलुसमा सामेल हुन आए। मैले देखेअनुसार जनआन्दोलनमा सबैभन्दा पहिला नारा लगाउँदै होमिने संस्थानका कर्मचारीमध्ये सम्भवतः वायुसेवा निगमका कर्मचारी नै पहिलो थिए। हेर्दा हेर्दै जनआन्दोलन उत्कर्षमा पुग्यो। राजा वीरेन्द्रले पञ्चायती व्यवस्था छाडेर बहुदलीय प्रजातान्त्रिक व्यवस्था स्वीकारेपछि मात्रै आन्दोलनले विश्राम लियो। गणेशमान सिंह नेतृत्वमा सबै दल र जनता मिलेर प्रजातन्त्रका लागि गरिएको 2046को त्यो आन्दोलनले ऐतिहासिक सफलता हासिल गर्यो। प्रजातन्त्र घोषणाको दिन सर्वमान्य नेता गणेशमान सिंह पीर अस्पतालमा उपचाररत थिए। हरि र म अस्पतालमै गएर उनलाई बधाई दियौँ। बधाई दिएर निस्किँदा अस्पतालको प्राङ्गण र सडकभरि उपस्थित हजारौं जनताले हरि र मलाई काँधमा बोके। हामीलाई अघि अघि लगाएर प्रजातन्त्र जिन्दाबाद, जनताको जित जिन्दाबाद भन्ने नारा लगाउँदै विशाल जुलुस अगाडि बढ्न थाल्यो। वीर अस्पतालबाट निस्किएको विजय जुलुस भोटाहेटी, असन, न्यू रोड, मरुटोल, जैसी देवल, टेकु, त्रिपुरेश्वर हुँदै पाटनतिर अगाडि बढ्यो। त्यस दिन गणेश मान्जीलाई बधाई दिन हरि र म मोटरसाइकलमा अस्पताल गएका थियौँ। मैले मोटरसाइकललाई अस्पताल छेउमै थन्काएको थिएँ, तर पन्जा र हेलमेट भने हातैमा बोकेको थिएँ। हामीलाई काँधमा बोकेर खुसीले उफ्रँदै चिच्याउँदै नारा लगाउँदै हिँड्दा मेरो हातबाट हेलमेट र पन्जा कतिखेर कहाँ खस्यो भ्याउ पाइन। जुलुसमा हिँडेको धेरै बेरपछि पो म झसङ्ग भएँ। मेरो हातबाट हेलमेट र पन्जा मान्छेहरूको विशाल सागरमा कतिखेर कहाँ खसिसकेको रहेछ। हेलमेट र पन्जा फेरि किन्नुपर्ने भयो भनेर मनमा नै सोचेँ, तर पनि खुसीको उन्मादले पिर गौण बनेको थियो। हरि र मलाई कहिले कसको काँधमा कहिले कसको काँधमा चढाइयो। त्यसरी काँधमा बोक्नेहरू कोही होचा हुन्थे, कोही अलि अग्ला। त्रिपुरेश्वरनिर त एकजना अग्ला न अग्ला विदेशी नागरिकले पनि मलाई काँधमा बोके। ती अग्ला विदेशीको काँधमा बस्दा मलाई रुखमाथि बसे जस्तै भयो। माथिबाट भुइँमा खसियाला जस्तो लागेर ती विदेशीको टाउकोलाई बच्चाले जस्तो च्याप्प समाति राखेँ। त्रिपुरेश्वर पुगेपछि हामी दुवैलाई रिक्सामा राखियो। जुलुससँगै हामी चढेको रिक्सा पाटनका विभिन्न ठाउँमा पुग्यो। बाटोमा उभिएर हेरिरहेका मानिसले गालाभरि र टाउकोभरि अबिर दलिदिएर खुसी व्यक्त गरे। ठाउँ ठाउँमा भने कोही कोहीले फलफुल जुसहरू हातैमा थमाएर ल्याउँथे। जुलुसमा हिँडेकाहरूलाई गर्मी नहोस् भनेर ठाउँ ठाउँमा स्थानीय बासिन्दाले झ्यालझ्यालबाट पानी छम्किदिन्थे। त्यति विशाल जुलुसमा हामीलाई सबैले सम्मान र माया गरेको देखेर कति नै हामी दुईजनाले मात्र देशमा प्रजातन्त्र ल्याइदिए जस्तो पनि देखिरहेको थियो। दिनभरि काँध र रिक्सामा चढेर विजय जुलुसमा भाग लिएर घर फर्किँदा टाङ फाटिएर हिँड्ने गाह्रो भयो। बल्ल तल्ल घर पुगेँ।
घर पुग्ने बित्तिकै फेरि त्यही हजारौँको भिडमा खसेको पन्जा र हेलमेटको सम्झना भयो। त्यत्रो विशाल जनसागरमा खसेको हेलमेट र पन्जा कुल्चिएर धुलो पिठो भयो होला भनेर थकथकी मान्दै थाकेको सुरमा घुप्लुक्क सुते। विजय जुलुसको 3-4 दिनपछि एकजना अपरिचित व्यक्तिको फोन आयो। उनले भने, हेलो मदन कृष्णजी हो, तपाईँको हेलमेट र पन्जा जुलुसको भिडमा खसेको रहेछ। एकजना मान्छेले तपाईँको हातबाट खसेको रे भन्दै मेरो पसलमा छाडेर गएका छन्। बल्ल तल्ल तपाईँको नम्बर पत्ता लगाएर अहिले फोन गरेको, लिन आउनुहोस् है। यति भनेर ती व्यक्तिले पसलको ठेगाना दिए। उनको कुरा सुनेपछि हराएको हेलमेट र पन्जा पाइयो भनेर मलाई औधी खुसी लाग्यो। त्यत्रो भिडमा खसेको सामान समेत नहराउँदा म दङ्ग परिरहेँ। ब्याड टु वर्स। 2046 सालमा नेपालमा संवैधानिक राजासहितको प्रजातन्त्र स्थापना भयो। जनआन्दोलनमा पञ्चायती व्यवस्थाको विरोधमा सक्रिय भएकै कारण काङ्ग्रेसहरूले हामीलाई पनि काङ्ग्रेसी नै भन्ठान्थे। त्यसै गरी कम्युनिस्टहरूले पनि हामीलाई कम्युनिस्ट नै भन्ठान्थे। तर काङ्ग्रेसले गर्ने राजनीतिक समारोहमा बोलाउँदा हामी जाँदैनथ्यौँ। अनि काङ्ग्रेसहरूले हामीलाई यिनीहरू त कम्युनिस्ट रहेछन् भन्न थाले। त्यसै गरी कम्युनिस्टहरूले पनि आफ्ना राजनीतिक भेलामा बोलाउँथे, त्यहाँ पनि हामी जाँदैनथ्यौँ। अनि कम्युनिस्टहरूले पनि यिनीहरू त काङ्ग्रेस रहेछन् भन्न थाले। तर चियापान लगायत कार्यक्रममा बोलाउँदा भने हामी दुवैतिर जान्थ्यौँ, किनभने त्यहाँ सबै पक्षका व्यक्तिसँग भेटघाट हुन्थ्यो। त्यसपछि हामीलाई फेरि यिनीहरू त दुईजनामा एकजना कम्युनिस्ट र एकजना काङ्ग्रेस रहेछन् भन्न थाले। पद्मरत्न तुलाधरको विजय जुलुसमा मलाई काँधमा बोकेर लगेको सबैले देखेको हुनाले कैयौँले मलाई कम्युनिस्ट र हरिलाई काङ्ग्रेस भन्न थाले। तर हामी कतैपट्टि नलागी केवल आम जनताको पक्षमा बसेर उनीहरूको आवाज, उनीहरूकै भावनालाई समेटेर आफ्नै सुरले रेडियो, टिभी र रङ्गमञ्चहरूमा आफ्ना प्रस्तुतिहरूलाई निरन्तरता दिइरह्यौँ। त्यसपछि सबैले हामीलाई यिनीहरू काङ्ग्रेस पनि होइनन्, कम्युनिस्ट पनि होइनन्, सबैको मान्छे पो रहेछन् भन्न थाले। यिनीहरू कुनै दलको पक्षमा नलागेर आम जनताको पक्षमा बसेको एकदम ठिक छ, यिनीहरूले कतैपट्टि पनि नलागेर ठिक गरे भन्ने जस्ता कुरा हाम्रो कानमा पनि पर्न थाले। बल्ल सबैले चिन्न थालेछन् भनेर हामी पनि ढुक्क भयौँ। प्रजातन्त्र आएपछि अब देशमा केही होला भन्ने लागेको थियो। तर 2052 सालबाट फेरि माओवादी जनयुद्धको सुरुवात भयो। त्यसपछि फेरि दुःखका दिन सुरु भए। फेरि हामीले गर्ने व्यङ्ग्यका विषय फेरिए। जनता जस्तै हामी पनि बोल्न र कडा व्यङ्ग्य गर्दा धेरैतिर सोच्नुपर्ने अवस्थामा पुग्यौँ। सन् 1994 तिर रुसको राजधानी मस्कोमा बसेर व्यापार व्यवसाय गरिरहेका उपेन्द्र महतो र जीवा लामिछानेहरूको समूहले सांस्कृतिक कार्यक्रम देखाउन निम्ता गरेको थियो। त्यसैका निम्ति म, यशोदा र हरिवंश मस्को पुगेका थियौँ। त्यति बेला तत्कालीन राष्ट्रपति मिखाइल गोर्बाचोभको शासन भर्खरै सकिएको थियो। रुसमा पनि भर्खर लोकतन्त्रको आगमन भएको थियो। नयाँ राष्ट्रपतिको कार्यभार बोरिस येल्सिनले सम्हालेका थिए। त्यति बेला त्यहाँ माफिया नै माफियाको बिगबिगी थियो। त्यस्ता माफियाहरू रुसमा व्यापार व्यवसाय गरेर बसेका नेपाली लगायत अन्य सबैका पसलमा दिउँसै खुलेआम हप्ता असुली गर्न आइरहन्थे। त्यहाँ पुगेका बेला कम्मरमा पिस्तोल भिरेर नेपालीका पसलमा हप्ता उठाउन आएका माफियाहरूलाई हामीले पनि देखेका थियौँ। त्यस्ता माफियाहरूले पसलमा उद्योग कल कारखानामा गएर देशमा अशान्ति छ, तिमीहरूलाई हामी सुरक्षा दिन्छौँ, त्यसबापत हामीलाई हप्ताको यति पैसा देऊ भनेर प्रत्येक हप्ता असुली गर्थे। जसले पैसा दिन आनाकानी गर्थे तिनको पसलमा माफियाहरूले बम पड्काएर ध्वस्त पारिदिन्थे। यस्ता माफियाले अरूलाई जस्तै नेपालीले पनि बाटोमै समातेर भयभरको पैसा र लगाइराखेका लुगा समेत खोसेर नाङ्गै शरीर कट्टु मात्र बाँकी राखेर हिँडाएर घर पठाइदिएका घटना पनि नेपालीले हामीलाई सुनाएका थिए। रुसमा लोकतन्त्र आउनु अघि अमेरिकी डलरभन्दा त्यहाँको मुद्रा रुबल महँगो थियो। 1 रुबल बराबरै $6-7 सटै हुन्थ्यो। लोकतन्त्र स्थापनापछि देशको आर्थिक स्थिति बिग्रिएर रुबलको भाउ कमजोर बन्दै गएको थियो। मुद्राको भाउ घटेकै कारण सामानको मूल्य आकाशिएको थियो। कतिसम्म भने एउटा सामान्य सर्टको भाउ 50-60 हजार रुबल, सामान्य एकजोर जुत्ताको 1.5 लाख रुबल, एउटा सामान्य पाइन्टको मूल्य 80-90 हजार रुबल। रुबलको भाउ त मकैको खोस्टा जस्तै भइरहेको थियो। जताततै अराजक र डर थियो। त्यस्तो समयमा मस्कोमा हाम्रो कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा प्रमुख अतिथिका रूपमा रहेका तत्कालीन रुसका लागि नेपाली राजदूत कुमार गेवालीले भने, हामी नेपालीहरू विदेशमा बसिरहँदा सधैँ नेपालमा के भइरहेछ, कस्तो भइरहेछ भनेर चिन्तित भइरहन्छौँ। नेपालबाट कोही आउने थाहा भयो कि हामी गुन्द्रुक मगाउँछौँ, मस्यौरा मगाउँछौँ। त्यसै गरी महजोडीको हाँस्य व्यङ्ग्य क्यासेट पनि मगाउँछौँ। उनका यस्ता कुरा सुनेर हामीलाई अत्यन्त खुसी र थप हौसला मिलेको थियो। कार्यक्रम देखाएको भोलिपल्ट हामी मस्कोबाट रातभर ट्रेन चढेर लेनिनग्राद सहर पुग्यौँ, जसलाई सेन्ट पिटर्सबर्ग सिटी पनि भनिन्छ। भोलिपल्ट बिहानैदेखि हामी उक्त सहरमा घुम्दै थियौँ।
सहर अति नै सुन्दर थियो। कला कौशलले भरिपूर्ण दरबार र चर्च, सुन्दर बगैँचा र पार्क, फराकिला र व्यवस्थित सडक आदिले उक्त सहर अत्यन्तै सुन्दर देखिन्थ्यो। हरिवंश र म र यशोदा एउटा स्टिमर चढेर ठूलो नदीमा घुम्दै थियौँ। एक रसियन र एकजना नेपाली साथी हामीसँगै थिए। दोस्रो विश्वयुद्धका बेला जर्मनीसँगको लडाईँमा गोली लागेर पाल परेका ठाउँ र युद्धको समयमा ध्वस्त भएका पानी जहाजहरू दायाँ बायाँ हेर्दै हामी स्टिमरमा घुमिरहेका थियौँ। कुनै कुरामा मैले हामीसँगै रहेका रसियन भाइलाई एउटा कुरा सोधौँ है भन्दै सोधेँ, तपाईँहरूको देशमा डेमोक्रेसी आयो? अहिले तपाईँलाई कस्तो लागिरहेको छ? मेरो प्रश्नको जवाफमा उनले भने, हेर्नुहोस्, यो लेनिनग्राद सहरमा रहेका जति पनि राम्रा राम्रा दरबार छन्, जति पनि राम्रा राम्रा पार्क छन्, स्ट्रिट ल्याम्प छन्, ती सबै यसअघिका जार शासकको पालामा बनेका हुन्। यति भनेर उनले नजिक रहेको सुन्दर चर्चतिर देखाउँदै भने, दोस्रो विश्वयुद्धका हिटलर जस्ता क्रूर शासकले समेत आफ्ना सिपाहीहरूलाई बम हान्ने बेला त्यो सुन्दर चर्चमा बम नहान्नु है भनेका थिए रे। यिनै चर्च, पार्क र सुन्दर दरबार हेर्न वर्षेनी लाखौँ पर्यटक संसारबाट यहाँ ओहिरिरहन्छन्। ती संरचना पहिले अझ राम्रा थिए। पछि कम्युनिस्टहरूको शासन सुरु भएपछि उनीहरूले ती सबै संरचना ध्वस्त पारे। अब अहिले डेमोक्रेसी आएपछि त्योभन्दा पनि ध्वस्त भयो। राम्रोबाट अझै राम्रो हुनु त कहाँ हो कहाँ, नराम्रो माथि झन् नराम्रो भइरहेछ। त्यति बेलाका उनका कुराहरू सम्झँदा अहिले मलाई हाम्रो देशमा पनि त्यस्तै भइरहेको छ भन्ने लाग्छ। नराम्रो माथि झन् नराम्रो, ब्याड टु वर्स। माओवादी जनयुद्ध सुरु भएको एक दशकपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र माओवादी नेता पुष्पकमल दाहाल प्रचण्डबीच वार्ता सम्पन्न भयो। बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा भएको सो वार्ताको प्रत्यक्ष प्रसारण घरमै बसेर म टिभीमा हेर्दै थिएँ। वार्ता सफल भएर दुई नेताले हात मिलाएको दृश्य देखेर शान्तिको लामो सास फेर्दै खुसी भएर एक्लै ताली पनि बजाएको थिएँ। अब त ढुक्कले शान्तिको सास फेर्न पाइने भयो, कुनै सङ्कोच नमानी प्रहसन देखाउन पाइने भयो भनेर हर्षित भएको थिएँ। तर मेरो खुसी धेरै दिन टिकेन, किनकि शान्ति प्रक्रियापछि पनि भने जसरी देश अघि बढ्न सकेन। शान्ति प्रक्रियापछि पनि हत्या हिंसाका श्रृङ्खला नरोकिएपछि सामाजिक अगुवाहरूले हत्या हिंसा विरुद्धको अभियान शीर्षकमा देशभर कार्यक्रमहरू आयोजना गरेका थिए। सोही अभियानले पोखरामा आयोजना गरेको कार्यक्रमका लागि केही पत्रकार, बुद्धिजीवी सहित हरिवंश र म पनि त्यहाँ पुगेका थियौँ। समारोह भइरहँदा मेरो ध्यान माछापुच्छ्रे हिमालमा पुग्यो। त्यति बेला मैले माछापुच्छ्रे लगायत सगरमाथादेखि सबै हिमाल पालै पालो सम्झिएँ। यी हिमाल यति सुन्दर छन् जसको तस्बिर नेपालीहरूले कोठा कोठामा गर्वका साथ टाँगेर सजाइराखेका छन्। कारण यी हिमाल मनमोहक भएर मात्र होइन, यिनीहरूले पिउन र सिँचाइका लागि पानी दिएका छन्, जलविद्युत निकाल्न नदीनाला दिएका छन्। त्यस्तै यिनै हिमाल हेर्न संसारभरका पर्यटक लोभिएका कारण पर्यटक उद्योगमा टेवा पुगेको छ। त्यसैले त सबैले हिमालको तस्बिर कोठा कोठामा सजाउँछन्। त्यति बेला मैले जापानको फुजियामा हिमाल पनि सम्झिएँ, जुन हिमाल कुनै बेला ज्वालामुखी थियो। जबसम्म फुजियामाले ज्वालामुखीका रूपमा आगो ओकलिरहेथ्यो त्यति बेलासम्म कोही पनि मानिस नजिक जाँदैन थिए। सबैले टाढै बसेर डराई डराई हेर्थे। जब फुजियामामा पहाडबाट ज्वालामुखी निस्कन छाडेर त्यो हिमालमा परिणत भयो, त्यसपछि यसले पिउन र सिँचाइका लागि पानी मात्रै प्रदान गरेन, पर्यटकीय आकर्षणको केन्द्र बनेर त्यहाँका मान्छेलाई रोजगारीको अवसर समेत दिन थाल्यो। त्यसपछि जापानीहरूले फुजियामाप्रति गर्व गर्दै कोठा कोठा हृदय हृदयमा श्रद्धाका साथ त्यसको तस्बिर टाँग्न थाले। हाम्रा नेताहरूले पनि आगो मात्रै ओकलेर नबसी देशमा कल कारखानाको वृद्धि गर्ने वातावरण बनाएर बढीभन्दा बढी रोजगारीको अवसर सिर्जना गरे कति गजब हुन्थ्यो। आफू र आफ्नो पार्टीलाई मात्रै धनी बनाउनुको सट्टा देशलाई समृद्ध बनाउनेतर्फ लागे नेताहरूको तस्बिर पनि जनताले गर्वका साथ आफ्ना कोठा र हृदयमा सजाउँथे होलान्। सन् 1994 को सफल कार्यक्रमपछि जीवा लामिछाने, उपेन्द्र महतो, जुगल भुर्तेलजीहरूले नै 3 वर्षपछि सन् 1997 फेरि मस्को बोलाए। हरि र मैले मस्को पुगेर प्रहसन देखाउनुको अलावा एउटा छोटो टेलिफिल्म पनि छायाङ्कन गर्ने योजना बनायौँ। हामी दुईले राजनीतिक विषय समेटिएको टेलिफिल्म बनाउने विचार गरेका थियौँ। हामीले सल्लाह गऱ्यौँ नेपालका कम्युनिस्ट पार्टीका नेता सहयोगी र अरूको कुरा सुन्ने खालका पनि छन्। त्यसैले उनीहरूलाई यो कम्युनिजमलाई अलिकति लोकतान्त्रिक ढङ्गले सुधार गर्नुहोस्, समयअनुसार चल्नुपर्छ, समयअनुसार नचल्नेलाई समयले फालिदिन्छ, समयले छाडेर हिँडिदियो भने समयलाई फेरि पक्रिन गाह्रो हुन्छ भन्ने जस्ता सुझाव दिने हिसाबले टेलिफिल्म स्क्रिप्ट लेख्न थाल्यौँ। ठिक त्यसै बेला नेपाल कम्युनिस्ट पार्टी माले फुटेर एमाले र माले नामका दुईवटा पार्टी बने। ती पार्टीभित्र अशान्ति भइरहेको देखिन्थ्यो। त्यस्तै स्थितिमा हामीले कम्युनिजमलाई लोकतान्त्रिक ढङ्गले सुधार गर्दै अगाडि बढ्नुहोस् भन्ने सुझाव दिँदा हाम्रो सन्देशलाई कसैले मनन गर्लान् जस्तो लागेन। त्यसैले हामीले सो योजना थाती राखेर त्यस्तै विषय समेटिएको छोटो प्रहसनको स्क्रिप्ट मात्रै तयार पार्यौँ, जसको नाम थियो बसे आन्द्रै भुडीको। यो प्रहसनमा हामीले राजनीतिक सुधारका सन्देश घुसाएका थियौँ।
रसियामा पहिलोपल्ट देखाएको यो प्रहसनलाई पछि हामीले नेपालका विभिन्न सहरमा पनि देखायौँ। केही वर्षपछि हामीले यही विषयलाई टेलिफिल्मका रूपमा रूपान्तरण गरेर नेपाल टेलिभिजन मार्फत प्रसारण गर्यौँ। मस्को गएर सुटिङ गर्ने उद्देश्यले हामीले महसञ्चारका सिनेमाटोग्राफर गौरीशङ्कर धुजुका लागि पनि भिसा र प्लेन टिकट लिइसकेका थियौँ। तर अन्तिममा आएर गर्ने भनेको टेलिफिल्मको छायाङ्कन रद्द भएपछि हामीले आफ्नो योजना बदल्यौँ। सिनेमाटोग्राफर गौरी पनि जाने भइसकेपछि कमसेकम एउटा गीत भए पनि छायाङ्कन गरौँ भनेर हरि र मैले निर्णय गऱ्यौँ। सही निर्णयअनुसार हामीले रसियाको राजधानीमा 2 फरक गीतको छायाङ्कन गऱ्यौँ। हरिले चाहिँ मायालु नहोस् हजुर रिसानी लाहुरेले गर्दैन है बेइमानी भन्ने गीतको सुटिङ गरे। मैले चाहिँ एउटा गीत लेखेर गाइराखेको थिएँ, त्यसैले छायाङ्कन गरेँ। मेरो गीतको शब्द थियो, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे। तराजुमा राखेर धेरैपल्ट यो दुनियाँलाई मैले जोखेको छु, सहानुभूतिको आशा गरेर रुँदै व्यर्थै वेदना पोखेको छु। देखेर मानिसको मतलबी चाला रुँदा रुँदै म रोकिएको छु। मलाई सानै चोट लाग्दा पनि तिमी छटपटै हाल्ने मान्छे। अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे। म निर्धन निर्बल र बेअर्थको पानीविहीन खोला, म सायद यो अस्तित्वहीन मान्छे। मेरो महत्त्व के होला, केही छिन् त तै पनि हाँसेर जिउँछु तिमी साथ भएको बेला। मेरो मृत्युको खबर सुन्दा यहाँ तिमी एक छौ रुने मान्छे। अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे। यस गीतको छायाङ्कन गर्दा मैले हरिवंशलाई पनि संसारको अरबौँ मान्छेहरूमा मन मिल्ने मान्छेको रूपमा समावेश गरेको छु। छायाङ्कनका क्रममा गौरीले भावुक हुँदै भने, मदन दाई तपाईँले यो अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे भनेको सुन्दा मलाई नै भन्नुभएको हो कि जस्तो लाग्छ। उनको कुरा सुनेर मैले भने, हो गौरी, तिमीले भनेको हुँ। जसले यो मन मिल्ने मान्छे भनेर मलाई नै भनेको भनेर सोध्छन् उनीहरू सबैलाई मैले मन मिल्ने मान्छे भनेको हुँ। छायाङ्कन सकेको केही दिनपछि हामी कम्युनिस्ट नेता लेनिनको शव हेर्न पुगेका थियौँ। रसियाबाट फर्के लगत्तै अर्को हप्ता उत्तर कोरिया जाने क्रममा हामी चीनको बेइजिङ सहर पुगेका थियौँ। सोही क्रममा हामीले चीनका कम्युनिस्ट नेता माओ त्से-तुङको शव हेर्न पुगेका थियौँ। ठ्याक्कै त्यसको एक हप्तापछि हामी उत्तर कोरियाको प्योङयाङ सहर पुग्यौँ। त्यहाँ पनि हामी उत्तर कोरियाली नेता किम इल सुङको शव हेर्न पुग्यौँ। त्यसरी लगातारका 3 हप्तामा 3 जना ठुला कम्युनिस्ट नेताको शव हेर्ने सम्यक मिलेको देखेर हामीलाई अचम्म लाग्यो। उत्तर कोरियाको राजधानी प्योङयाङ सहरमा प्रत्येक वर्षको अप्रिल 15 का नेता किम इल सुङको जन्मोत्सव अत्यन्त भव्य रूपले मनाइँदो रहेछ। सो समारोहमा विश्वका थुप्रै देशबाट सेलिब्रिटीहरूलाई बोलाएर कार्यक्रम गर्ने चलन रहेछ। त्यस वर्ष भने विश्वका 47 देशका कलाकार निम्ताएका थिए। हामीले भने दीपक सरकारले समन्वय गरेर प्योङयाङ पुर्याएका थिए। सरकार भन्नाले गभर्मेन्ट होइन, दीपकको थर नै सरकार। हामीसँगै गएका गायक प्रकाश श्रेष्ठले गीत गाएका थिए भने वीरगञ्ज घर भएकी सृजना श्रेष्ठले नेपाली मौलिकता झल्किने गरी अत्यन्त सुन्दर नृत्य प्रस्तुत गरेकी थिइन्। त्यसै गरी हरिले भने मस्कोमा छायाङ्कन गरेको गीत मायालु नहोस् हजुर रिसानी बोलको गाएका थिए। मैले चाहिँ सो कार्यक्रममा खोलावारी खोलापारी पिपल र बर हावा चल्यो पात हल्ल्यो माया ओर भन्ने गीत गाउन आयोजकसँग प्रस्ताव राखेको थिएँ। आफूले गाउने गीतका प्रत्येक शब्द अङ्ग्रेजीमा अनुवाद गरेर आयोजकले दिनुपर्ने नियम रहेछ। हामी सबैले आफ्नो गीत अनुवाद गरेर दियौँ। मैले दिएको गीतको अनुवाद हेरेर आयोजकले भने, यो गीत गाउन मिल्दैन, अर्कै गीत गाउनुहोस्। मैले त्यो गीत गाउन नहुनुको कारण सोधेँ। कसैले केही जवाफ दिएनन्। पछि बुझ्दा पो बल्ल थाहा भयो त्यो गीतको शब्दमा खोलावारी खोलापारी पिपल र बर हावा चल्यो पात हल्ल्यो माया ओर भन्दा खोलावारी खोलापारीको अर्थ खोलावारी उत्तर कोरिया खोलापारी दक्षिण कोरिया भन्न खोजेको हो कि भनेर शङ्का गरेका रहेछन्। निकै बेरसम्म अल्याङ मल्याङ गरेर उनीहरूले मलाई अर्कै गीत गाउन जोड गरिरहे। मैले पनि यो सामान्य गीत हो भनेर भनेको भन्ने गरेँ। अर्को गीतको ट्र्याक आफूले नल्याएको कुरा गरेपछि उनीहरूले एकैछिन खासखुस कुरा गरे र बल्ल गाह्रो मान्दै सोही गाउन अनुमति दिए। पञ्चायत व्यवस्थामा भन्दा 50 गुणा बढी शङ्कालु भएर सेन्सर गर्न खोजेको देखेर हामी नबोली चुपचाप बसिरह्यौँ। छोराछोरीको अमेरिका यात्रा। सिद्धार्थ वनस्थली स्कुलबाट एसएलसी सकेपछि भारतको पुना स्थित सिम्बोसिस कलेजबाट आइकम सिद्ध्याएर नेपाल फर्किएपछि यमन शङ्करदेव क्याम्पसमा बिकम पढिरहेका थिए। अर्थशास्त्र पढे पनि उनको ध्यान गीत सङ्गीत र अन्य सृजनशील काममा देखिन्थ्यो। महसञ्चारद्वारा निर्मित लक्ष्मी, कान्तिपुर जस्ता टेलिचलचित्र, फिल्म नामक कथानक चलचित्र लगायत थुप्रै टेलिभिजन विज्ञापनका लागि जिङ्गल रेकर्ड गर्ने काम उनले गरिसकेका थिए। हरिले पनि यमनको रुचि र खुबीलाई बुझेर उनलाई प्रोत्साहन दिइरहन्थे। महसञ्चारद्वारा निर्मित टेलिफिल्मका लागि आवश्यक गीतमा सङ्गीत भर्न रेडियो जिङ्गल जस्ता सानातिना काम हरिले सधैँ यमनलाई नै गराउँथे। यसबापत हरिले पारिश्रमिक पनि राम्रै दिन्थे।
3,000 जति दिए पुग्ने कामलाई 5,000 दिन्थे। 5,000 जति दिए पुग्ने काममा 8,000 दिन्थे। यसरी एउटै काममा बाबुले पनि छोराले पनि पैसा बुझ्दा मेरो भागमा अलि धेरै पैसा आउँथ्यो। यसरी हरिलाई भन्दा बढी पैसा मेरो भागमा पर्न आउँदा मलाई कसो कसो लाग्थ्यो। हरि मेरा छोराछोरीलाई अत्यन्त माया गर्छन्। उनीहरू पनि हरि अङ्कल भनेपछि हुरुक्के हुन्छन्। छोरी सरानालाई सानी छँदा केही गरी हामी मम्मी र ड्याडी दुवैजना मर्यो भने के गर्छ छोरी भनेर सोद्धा उनले ढुक्क हुँदै भनेकी थिइन्, हरि अङ्कल छँदैछ नि। त्यसताका पढ्न र कामको खोजीमा अमेरिका जाने फेसन नै चलेको थियो। यमन पनि बेला बेला जिस्किएर भन्थे म पनि जाउँ कि हो अमेरिका। तर मलाई भने उनलाई अमेरिका पठाउन मनै थिएन। एक दिन मैले यमनलाई पर्यटन उद्यमी कर्ण साकेत दाईसँग भेटाएँ। उनले यमनको अमेरिका जाने सपना सुनेर धेरै गहकिला कुरा भने। अमेरिका भनेको एकपटक घुम्न मात्रै जाने ठाउँ हो, त्यहीँ बस्ने गरी जानु ठिक छैन। हाम्रो शरीर भनेको अन्न पानीको हो। कहिलेकाहीँ बिरामी भइयो भने त्यहाँ राम्रो अस्पताल, राम्रो डाक्टर र प्रविधि छन्। तर बिरामी परेकै बेला नजिक आएर न्यानो हातले सुमसुम्याउँदै तिमीलाई कस्तो छ बा अहिले भनेर सोध्ने मायालु स्वर छैन। माया भनेको अमूल्य कुरा हो जुन तिमीले आफ्नै देशमा पाउँछौ। उनका कुरा साँच्चै घतलाग्दै थिए। धेरै कुरा सुनेर यमनलाई सम्झाउँदै भने, अमेरिका भनेको महासागर हो, त्यहाँ तिमी हराउन पनि सक्छौ। ठुलो समुद्रको सानो माछा भएर बाँच्नुभन्दा नेपालमै सानो पोखरीको ठुलो माछा भएर बाँच्नु उत्तम हुन्छ। उनको यस्तो कुरा सुनेपछि यमनले विदेश जाने विचार तत्कालका लागि त्यागेका थिए। तर यमनको नजिकका साथी तपन प्याकुरेलले एक दिन उनको मन फेरिदिए। अमेरिकाको डालसमा बसेर पढिरहेका तपनले यमनलाई भनेछन्, यमन यहाँ म पनि एक्लै भइरहेछु, तिमी आयो भने मलाई साथी पनि हुन्छ। तिमी यहीँ मास्टर्स पढ्ने गरी आऊ, म तिमीलाई टिकट पठाइदिन्छु। तपनको प्रस्तावले यमनको मन बदलियो। उनले धेरै पटक के गरौँ ड्याडी, म अमेरिका पढ्न जाउँ भनेर सोधिरहे। पखेटा हालेको उनको रहरलाई मैले रोक्न चाहिनँ र भने, जाने भए जाऊ न त। नमन्दै हप्ता दिनभित्रै तपनले टिकट पठाइदिए। एक वर्ष अघि सन् 1999 हामीसँग कार्यक्रम देखाउन अमेरिका जाँदा यमनले पाएको 5 वर्ष भिसाको म्याद बाँकी नै थियो। विश्वविद्यालयमा भर्ना हुने पक्का भएपछि 10-12 दिनमै सबै काम फटाफट सकेर छोरा त गए भुर्र उडेर अमेरिका। जाउँ भनेर सोद्धा हुन्छ भनिहालेँ, तर उनी गएपछि त घरै शून्य भयो। छोरी सराना, यशोदा र म एकअर्काको मुख हेरहेर गरेर जिल्ल परिरह्यौँ। दाजु अमेरिका गएपछि सरानालाई पनि अमेरिका जान सकसक लाग्न थाल्यो। हुन पनि त्यस्ताको अमेरिका जाने भनेपछि मान्छेहरू भुत्तुक्कै हुन्थे। उनीहरू ठान्थे त्यहाँ पुग्ने बित्तिकै काम दाम मामदेखि लिएर घरजम सबै तुरुन्त बन्दोबस्त हुन्छ। छोरीले हरेकपल्ट यमनसँग फोनमा कुरा गर्दा दाइ मलाई पनि अमेरिकामै झिकाउ भनिरहेकी हुन्थिन्। सुरुमा हेर बहिनी, यो अमेरिका एकपल्ट आउनुपर्ने नै देश रहेछ। यहाँ 1-2 महिना मात्र बस्दा पनि धेरै कुरा सिकिन्छ। यो देश त देश मात्र होइन, एउटा ठुलो विश्वविद्यालय जस्तै रहेछ भनेर भन्थे। तर पछि उनले भन्न थालेका थिए, यहीँ बस्ने गरी चाहिँ नआउँदा हुन्छ। उनले थप्थे, यहाँ फराकिला सडक छन्, अग्ला राम्रा घर छन्, तर सबै तातो न छारोका। यी अग्ला घर भएर के गर्ने, आफ्ना होइनन्, कसका घर। सरानाले अमेरिका जान औधी रहर गरेपछि एक दिन यमनले डालसको एउटा युनिभर्सिटीको I-20 फर्म पठाइदियो। हेर्दै उनले दूतावासमा भिसाका लागि आवेदन दिइन् र भिसा पाएको दिन फुरुङ्ग पर्दै घर आइन्। उनको खुसी देखेर हामी पनि दङ्ग पर्यौँ। नभन्दै केही दिनमै छोरी अमेरिका उड्ने समय आइहाल्यो। विमानस्थल जान घरको भर्याङबाट छोरी गीत गुनगुनाउँदै ओर्लिन्। एकैछिन गीत रोकेर छोरीले बरबराउँदै भनिन्, के गर्नु, आफ्नो स्वर यस्तो राम्रो छ, यति राम्रो स्वर अमेरिकामा गएर त्यसै हराउने भयो। उनले भने जस्तै मलाई छोरीको स्वर साँच्चीकै राम्रो लाग्छ। उनले गीत गाउँदा हिप्नोटाइज गरेको जस्तो लट्ठ पर्छु म। सानैदेखि उनको स्वरमा मिठो मूर्छना भरिएको हुन्थ्यो। सरानाले फिल्म नामक चलचित्रमा गीतकार दिनेश अधिकारीले लेखेको दैव हरे के गर्नु मैले, कहिलेसम्म ठग्ने हो कर मैले बोलको गीतमा स्वर भरेकी थिइन्। हामी आमा बाबु दुवैजना छोरी पुर्याउन दङदास हुँदै विमानस्थल पुग्यौँ। हामीलाई हाँस्दै बाई गर्दै छोरी विमानस्थलभित्र छिरेपछि पो हामी बुढाबुढीको मन एकदमै चिसो भए जस्तो भयो। नरमाइलो अनुभूति भयो। छोरीलाई बोकेर लैजाने जहाज उडेपछि त्यसैलाई हेरेर दुवै हात हल्लाएर बाई गऱ्यौँ। घर फर्केपछि हामी सरासर छोरीको कोठामा गयौँ। एकदम शून्य लाग्यो। सरानालाई अमेरिका पठाएकोमा भित्ताहरूले समेत नरमाइलो मानेर चित्ता दुखाइरहे झैँ लागिरह्यो। पहिले छोरा मात्र अमेरिका जाँदा हामी बुढाबुढी छोरीसँग कुरा गरेर रमाउँथ्यौँ। छोराछोरी दुवै अमेरिका गएपछि त हामी दुईजना भएर पनि एक्लो महसुस भइरह्यो। त्यसै मन भरिएर रौँ लागेर आयो। छोराछोरीको सम्झनाले बेला आँखाबाट थाहै नपाई बरर आँसु झर्न थाले। केही दिनपछि शून्यतामै बानी पर्न थाल्यो। yourmadan@hotmail.com। मेरो पहिलो इमेल एड्रेस yourmadan@hotmail.com थियो।
मेरै सिक्यो गरेर छोराले आफ्नो इमेल एड्रेस yourmn@hotmail.com राखेका थिए। त्यो देखेर छोरीले पनि आफ्नो इमेल एड्रेस yoursarana@hotmail.com राखिन्। यसो त मात्रै किन बाँकी उनले पनि आफ्नो इमेल एड्रेस youryasoda@hotmail.com राखिन्। मेरो परिवारका सबै सदस्यले इमेल एड्रेस एकै प्रकारका राखेका थियौँ, मानव कुनै कम्पनीको स्लोगन जस्तो। एक दिन मेरो इमेल ठेगानामा आएको ग्रुप इमेलमा मेरो आँखा फ्याट्ट yourrinku@hotmail.com पर्यो। को होला यो मान्छे? हाम्रो परिवारको स्पेसल इमेल एड्रेस जस्तो गरी इमेल एड्रेस राख्ने मलाई खुल्दुले लागिरह्यो। पछि बुझ्दै जाँदा त्यो इमेल एड्रेस त हुनेवाला बुहारीको पो रहेछ। सरानाले रिङ्कुको बारेमा सबै कुरा बताएपछि छोराको बिहेका लागि उत्साहित हुँदै हामी बुढाबुढी अमेरिका गयौँ। अमेरिकाको डालसमा ठुलो मन्दिर रहेछ। छोरा र हुनेवाला बुहारीले आफ्नो बिहेको बन्दोबस्त आफैले गरेका थिए। भारतीय अभिनेता दिलीप कुमारको जस्तो अनुहार परेका हिमाचल प्रदेशका पण्डितले अराएअनुसार विवाह सम्पन्न भयो। बाआमाको कर्तव्य निर्वाह गर्न पाएकामा खुसीमा दङ्ग पर्दै हामी नेपाल फर्कियौँ। त्यसको केही महिनापछि कुलेश्वर बस्ने चलचित्र निर्माता वीरेन्द्र नारायण श्रेष्ठले आफ्ना आफन्त धीरज श्रेष्ठसँग मेरी छोरीको बिहे प्रस्ताव लिएर आए। श्रेष्ठ मेरो पुरानै चिनजानीका मान्छे थिए। उनले 2065 सालमा बनाएको सुख दुःख नामक चलचित्रमा मैले विशेष भूमिका निर्वाह गरेको थिएँ। जुन चलचित्र त्यो वर्ष चलेको चलचित्रमध्ये सबैभन्दा धेरै प्रदर्शित भएको मध्ये पर्थ्यो। उनको प्रस्ताव बुझ्दै जाँदा मलाई पनि चित्त बुझ्यो। पछि पो थाहा पाएँ छोरी र हुनेवाला ज्वाइँबीच त पहिल्यै कुरा मिलिसकेको रहेछ। प्रस्ताव आएको केही महिनापछि नै म कार्यक्रम देखाउने सिलसिलामा अमेरिकाको डालस पुगेको थिएँ। डालसमा धेरै सङ्ख्यामा नेपालीको बसोबास भएकाले अमेरिका पुगेकै बेला त्यहाँ पनि एउटा न एउटा कार्यक्रम गरिएकै हुन्थ्यो। त्यही मेसम्म मैले धीरजसँग छोरीको एन्गेजमेन्ट सम्पन्न गराएर आएँ। नेपाल फर्किएको केही महिनापछि हामी बुढाबुढी छोरीको बिहेका लागि अमेरिका पुग्यौँ। त्यति नै बेला बुहारी रिङ्कुको डेलिभरीको मिति नजिक आइसकेको थियो। छोरीको बिहेको दिन नै बुहारीलाई सुत्केरी बेथाले च्यापेर हस्पिटल भर्ना हुन गएकी थिइन्। हामी बाआमाको मन बुहारीको बेथा र छोरीको बिहे दुवैको चिन्ताले छटपटेको थियो। मेरी छोरी सराना मेरो मुटुको टुक्रा जस्तै थिइन्। बिहेको दिनमा उनलाई बिदाई गर्दा आफूलाई सम्हाल्न नसकेर भक्कानेर रुन्छु भन्ने मलाई लागिरहेको थियो। त्यसका लागि बन्दोबस्त गर्दै आँसु र सिँगान पुसपास पार्न रुमाल र टन्नै टिस्यु पेपर खल्तीमा राखेको थिएँ। यमनको बिहे भएकै मन्दिरमा छोरीको बिहे सुरु भयो। स्वयम्वर लगायत बिहेका सबै विधि सकेपछि छोरीलाई बोकेर 3 पल्ट कार घुमाएर त्यसभित्र राख्नै लाग्दा म भक्कानेर रुन ठिक्क परेको थिएँ। आफूलाई जेनतेन सम्हाल्दै छोरीको गुम्मा हात राखेर ल छोरी राम्रोसँग जाऊ है भन्दा मेरा आँखाबाट आँसु खस्नै आँटेको थिए। छोरीले मेरो आँखामा हेरेर हे ड्याडी के इमोसनल भइरा? ठिकै छ नि, ड्याडी र मम्मी नेपालदेखि यहाँसम्म मेरो बिहे गराउन आउन सक्नुभयो। ज्वाइँ पनि राम्रै हुनुहुन्छ, सबै ठिकै छ नि, भरे पार्टीमा फेरि भेट भइहालिन्छ, केलाई सिरियस हुनु पर्यो? मलाई हँसाउँदै छोरीले फुर्ती साथ यति कुरा के भनेकी थिइन्। मेरो रुने लाग्यो। मन त कता कता भाग्यो, कता मनै छ्याङ्ग भयो। मैले पनि ल त ल के को इमोसनल हुनु पर्यो भनेर फुर्ती साथ लौ त छोरी अहिले जाऊ, साँझ पार्टी गर्ने ठाउँमा भेटौँला भनेर हाँस्दै बिदा गरेँ। छोरी अन्माएको 3 दिनपछि नै बुहारीले हामीलाई नातिनी उपहार दिइन्। हामी हजुरबा हजुरआमा भयौँ। हजुरबा हजुरआमा बनेको र छोरीको बिहेको कर्तव्य निर्वाह गरेको खुसी सम्हाल्दै हामी नेपाल फर्क्यौँ। ती वर्षहरूमा कहिले छोराछोरीले बोलाएर त कहिले अनेक कार्यक्रमको सिलसिलामा अमेरिका आउजाउ भइरहन्थ्यो। बुहारीको प्रसुतिकै बेला जस्तै छोरीको प्रसुतिकै बेला पनि हामी बुढाबुढी अमेरिका पुग्यौँ। डाक्टरले दिएको प्रसुति मितिभन्दा करिब 1 हप्ता अघि नै हामी त्यहाँ पुगिसकेका थियौँ। हामी पुगेकै साथ छोरीलाई पेट दुख्न सुरु भयो। हतार हतार छोरीलाई लिएर हामी सबैजना अस्पताल गयौँ। लगातारको लामो दूरीको विमान यात्राका कारण जेट ल्याग भएकाले झुप्प निन्द्रा लागिरहेको थियो। त्यति नै बेला छोरीलाई सुत्केरी बेथाले च्याप्ने क्रम बढ्न थाल्यो। पेट दुकुन्जेल छोरी एकछिन नराम्रोसँग मुख बिगार्थिन्। दुखाइ कम हुने बित्तिकै रमाइला कुरा गरेर हँसाउन थाल्थिन्। फेरि एकैछिनमा पेट दुख्थ्यो भन्थिन् र मुख बिगार्थिन्। दुखाइ घट्ने बित्तिकै एउटा ठट्यौलो कुरा गरेर हँसाइहाल्थिन्। बेथाले च्याप्ने क्रम बढेपछि दुखाइ पनि बिस्तारै बढ्दै गयो। एकैछिनपछि छोरी डरलाग्दोसँग मम्मी मम्मी भन्दै चिच्याउन थालिन्। छोरीको चिच्याट जति बढ्थ्यो मेरो मन उति छटपटिन्थ्यो। नानी फुपूका छोरा बुहारी प्रबोध र शिला पनि हामीसँगै रातभरि अस्पतालमै रुँगेर बसिरहे। 12 घण्टा बितिसक्दा पनि डेलिभरी हुन सकिरहेको थिएन। छटपट्टिमै 24 घण्टा बित्यो तैपनि डेलिभरी हुन सकिरहेको थिएन। आत्तिदै 36 घण्टा बित्यो र पनि डेलिभरी हुन सकेन। घन्टौँ लामो शास्ति र छटपट्टिपछि अपरेसन नै गर्नु पर्यो। लामो समयसम्म छोरीको असह्य चिच्याट सुनेर हामी सबैले एकदम गाह्रो महसुस गरिरहेका थियौँ। बच्चा जन्मिएपछि बल्ल सबैले हल्का महसुस गर्यौँ।